हामी राजनीतिक आन्दोलनकर्मी आम जनता विभिन्न पेसा उसका र सञ्चारकर्मी साथीहरुको कुल योगले हामीले अहिलेको परिवर्तन पाएका हौ र हामीले भले हामी आर्थिक सामाजिक स्थितिले अझै पनि धन्नै 20% जनता गरिबीको रेखा मुनि छन्। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। तर अधिकारको हिसाबले हामीले धेरै अधिकारलाई चाहिँ सस्ता गर्न संस्थागत गर्न सकेका छौँ। अहिले पनि युरोप अमेरिका जस्ता राष्ट्रहरू ती वेलफेयर स्टेट हुन्, कल्याणकारी राज्यका रूपमा छन्। हामी चाहिँ राइट बेसिस अधिकार चाहिँ हाम्रो मुख्य बनेर आएको छ। हामीले संविधानमा शिक्षा, स्वास्थ्य, रोजगार, खाद्य परिवर्तन, आवास का लगायतका अधिकारहरूलाई चाहिँ मौलिक हकमा राखेका मात्रै छैन, 16 त हामीले मौलिक हक सम्बन्धी कानुन बनाएका छौँ। तिनै कानुनमध्येको महत्त्वपूर्ण चाहिँ सूचनाको हक सम्बन्धी पनि हो, सूचनाको हक पनि हो, सूचनाको प्राइभेसी पनि हो, फेरि सितै हामीले प्राप्त गरेको अधिकार हो। र मलाई लाग्छ अभ्यासमा पनि हामी ती कुनै पनि मतलब पश्चिमा अथवा आफूलाई विकसित भनेका राष्ट्रभन्दा बाहिर छैनौँ। मलाई मेरो आफ्नो सामान्य ज्ञानको आधारमा धन्नै हाम्रो देशमा 750 बढी त सामुदायिक FM छन्। यति धेरै मेरो विचारमा चाहिँ यहाँ मञ्चतिर हुने साथीहरू नि त्यति धेरै सुवि अन्यत्र हुन्न। त्यसको पनि मौलिक भनेको के भने FM धेरैतिर हुन्छन्, मनोरञ्जनात्मकका लागि हुन्छन्। न्युज नै आफैले बनाएर ब्रोडकास्ट गर्न पाउने अधिकार चाहिँ नेपालमा मात्रै हो। अन्त के हुन्छ, राज्यले बनाएको न्युजसम्म ब्रोडकास्ट गर्न पाइन्छ, आफूले पाएन हाम्रो त न्युजै बनाउन पाउने जुन ढङ्गको छ। त्यसैले हामीले सूचना सञ्चारका क्षेत्रमा विश्वमा भएको क्रान्ति, हामीले हाम्रा हाताहातका मोबाइल चिप्समा मात्रै होइन जीवन व्यवहारमा पनि अभ्यास गर्न पाएको कुरालाई कतै पनि न्यूनीकरण गर्नुहुन्न। त्यसैले तपाईँहरू यो केबल टेलिभिजन व्यवसायी साथीहरूले गाउँ गाउँमा ठाउँ ठाउँमा पुगेर सहर बस्तीहरूमा पुगेर यहाँहरूले पनि राज्यले गर्ने राज्यले दिनुपर्ने सेवालाई निजी क्षेत्रले पनि दिएको छ, म त्यसलाई सम्मान गर्छु। र हामीले देखेको हाम्रो नेपालको समग्र विकास समृद्धिको आधार राज्य, निजी क्षेत्र र सहकारी भनेर तीन खम्बे नीति पनि हामीले संविधान त अवलम्बन गरेका छौँ। त्यसको चाहिँ एउटा राम्रो भरपर्दो चाहिँ यो टेलिभिजन क्षेत्रमा सञ्चारको क्षेत्रमा पनि राज्यले त्यही नीतिलाई अख्तियार गरेको छ। त्यसैले आज राज्यको आफ्नो टेलिफोन सेवा हुँदाहुँदै हामी यहाँ निजी प्रदायकहरू पनि हुनुहुन्छ, राज्यको आफ्नो टेलिभिजन छ तर निजीलाई पनि दिएको छ राज्यले। र अनि राष्ट्रिय प्रसारण मात्रै होइन, साना साना मतलब सहरहरूबाट प्रसारण गर्ने केबल टेलिभिजन लगायतका विभिन्न छन्। अब सँगसँगै विज्ञानको प्रविधिले सबैका एउटा हातमा एउटा मोबाइलका चिप्समा संसार छ, त्यसको नियमन कसरी गर्ने, अनुगमन कसरी गर्ने, नियन्त्रण कसरी गर्ने का आदि बारे पनि चुनौतीहरू छन्। जसको अलिक बढी सामना चाहिँ राज्यका हकमा पनि हुन्छ यो यस्तो सूचना यसलाई नियमन र नियन्त्रण गर्ने कुरामा चाहिँ, तर सँगसँगै फेरि निजी क्षेत्रले चाहिँ व्यवसाय र पेसामै प्रभाव पारेको मैले पाएँ। त्यसैले म यहाँहरूलाई के प्रतिबद्धता जनाउँछु भने यहाँहरूका पेसागत जीवनमा परेका समस्याहरू चुनौतीहरू त्यसलाई चाहिँ राज्यले सरकारले सकारात्मक ढङ्गले ग्रहण गर्नेछ। मैले पनि नेपाल सरकारको मन्त्रीको हिसाबले चाहिँ मैले सकारात्मक ढङ्गले लिन्छु।